सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ 55 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। बिहिबार पछिल्लो 24 घण्टामा 55 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2698 जना नमुना परीक्षण गर्दा 55 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 17 जना संक्रमित निको भएका छन्। यो सँगै अब नेपालमा 280 जना कोरोनाको सक्रिय संक्रमित रहेका छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 3,16,477 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। मध्य प्रदेश सरकारले बजेट ल्याएको 20 दिनपछि प्रदेश सभाको बैठक आह्वान गरेको छ। बजेट ल्याएर अनिश्चितकालका लागि स्थगित भएको प्रदेश सभा बैठक आगामी असार 20 गते बस्ने भएको छ। असार 20 गते दिउँसो 1 बजेका लागि बैठक बोलाइएको प्रदेश सभा सचिवालयका सचिव रञ्जित यादवले जानकारी दिनुभयो। सचिव यादवका अनुसार 20 गते बैठकमा बजेटमाथि छलफल हुनेछ। केही विधेयकमा छलफल समेत हुने उहाँले बताउनुभयो। शहीद मध्य प्रदेशले मधेस आन्दोलन र जनयुद्धका शहीद परिवारलाई मासिक 21,000 रुपियाँ दिने भएको छ। शहीद परिवारको भरण पोषण बापत गृह तथा सञ्चार मन्त्रालय अन्तर्गत रहेको मधेसी शहीद प्रतिष्ठानले मासिक 21,000 रुपियाँ दिन लागेको हो। त्यस्तै शहीदका छोराछोरीलाई समेत निशुल्क पठन पाठनका लागि छात्रवृत्ति दिन लागेको प्रतिष्ठानले जनाएको छ। भरण पोषण तथा छात्रवृत्ति सम्बन्धी कार्यविधि 2079 को दफा 6 बमोजिम मधेस आन्दोलन तथा जनयुद्ध शहीद भएका परिवारको आर्थिक अवस्था कमजोर भएको परिवारलाई पहिलो प्राथमिकतामा राखी मासिक अधिकतम 21,000 रुपियाँका दरले मधेसी शहीद प्रतिष्ठानको निर्णय गरेको हो। शहीदका सन्तानलाई कक्षा 1 देखि 6 सम्म 16,000 रुपियाँ र कक्षा 7 देखि 12 सम्म 18,000 रुपियाँ एकमुष्ट वार्षिक रूपमा छात्रवृत्ति दिने मन्त्रालयले जनाएको छ। भरण पोषण तथा छात्रवृत्तिका लागि प्रतिष्ठानले गत जेठ 10 गतेको सूचना प्रकाशित गरेर आवेदन दिन शहीद परिवारलाई आह्वान गरेको छ। यस्तो सुविधा मधेस आन्दोलन र जनयुद्धमा शहीद भई नेपाल सरकारबाट समेत शहीद घोषणा भएको परिवारले मात्र पाउनेछन्। मध्य प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा किसानहरूले विभिन्न 5 बुन्दे माग राख्दै मन्त्रालयमा धरना बसेका छन्। साथै किसानहरूले लेखा तथा खाद्य सुरक्षा महाशाखामा तालाबन्दी गरेका छन्। किसानहरूले अदालतको आदेश अनुसार शीत भण्डार निर्माणको रकम भुक्तानी हुनुपर्ने, किसानलाई समयमा पर्याप्त मल, खाद्य बिउ, बिजन उपलब्ध गराउनु पर्ने, मन्त्रालयको अनुदान सेवामा सुविधा र विभिन्न योजनाहरू एकरूपता गरी किसानहरूको हक हित सुनिश्चित हुनुपर्ने, शीत भण्डारको बाँकीको काम गर्नका लागि आदेश हुनुपर्ने र प्राकृतिक तथा विभिन्न कारणले विभिन्न बालीहरूमा भएको क्षतिको क्षतिपूर्ति हुनुपर्ने माग सहित धरनामा बसेका छन्। जनता समाजवादी पार्टी नेपालका प्रदेश उपाध्यक्ष शेषनारायण यादवको अगुवाईमा धनुषा र सर्लाही जिल्लाका किसानहरू धरनामा बसेका छन्। आफूहरूले राखेको माग पूरा नभएको खण्डमा कड़ा आन्दोलनको कार्यक्रम सार्वजनिक गर्ने पनि धरनामा बस्नुभएका अगुवा किसानहरूले बताएका छन्। प्रदेश जनकपुर धामका बीच शीत भण्डार निर्माण तथा कार्यान्वयन सम्बन्धी भएको मिति 2076-229 को करार सम्झौता अनुसार गरेको प्रारम्भिक निर्माण कार्यको भुक्तानीको लागि मिति 2077-318 दर्ता नम्बर 001 मिति 2077-623 दर्ता नम्बर 335 मा निवेदन दायर गर्दा पनि करार अनुसार गरेको कामको रकम भुक्तानी सम्मानित मन्त्रालयबाट नभएको कारण सम्मानित धनुषा जिल्ला अदालतमा करारको यथावत परिपालना गराइ पाऊँ भनी 2077 CP 1503 बाट मुद्दा दायर भई सो मुद्दा सुनवाई हुँदा अब निवेदकवादीबाट विपक्षी प्रतिवादी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा पेश भएको रनिङ बिल बमोजिमको काम सम्पन्न भएको हो होइन भनी प्राविधिकबाट स्थलगत जाँच परीक्षण गराई प्राविधिकबाट सोको प्रतिवेदन लिई सोही प्रतिवेदन बमोजिमको भुक्तानी निवेदकवादीलाई दिलाउने सम्बन्धमा अविलम्ब आवश्यक कार्य विपक्षी मध्येको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश
मध्य प्रदेशलाई गर्नु गराउनु भनी यो अन्तरकालीन आदेश गरिदिएको छ भनी उच्च अदालत जनकपुरबाट मिति 2078 1/10 गतेका दिन भएको आदेश अनुसार समेत गरेको कामको रकम भुक्तानी अविलम्ब गरी पाउनका साथै श्री सम्मानित सर्वोच्च अदालतले पनि सुनवाई गर्दा उच्च अदालतको आदेशलाई नै कार्यान्वयन गर्ने आदेश गरेको हुँदा श्री सम्मानित अदालतहरूको आदेश अनुसार र मिति 2078 1/20 गरिनेछ। हाम्रा मागहरू सम्मानित अदालतको आदेश कार्यान्वयन गरी कृषक समूह सहकारी किसानहरूको शीत भण्डारको रकम अविलम्ब भुक्तानी गरियोस्। किसानहरूलाई समयमै पर्याप्त मल खाद बिउ बिजन उपलब्ध गराइयोस्। प्रदेश सरकार कृषि मन्त्रालय अन्तर्गत सञ्चालन हुने अनुदान सेवा सुविधा र विभिन्न योजनाहरू एकरूपता गरी किसानहरूको हक हित सुनिश्चित गरियोस्। शीत भण्डारको बाँकी कार्य अगाडि बढाई किसानहरूको उत्पादनजन्य सामग्रीको सुरक्षा गरियोस्। किसानहरूको प्राकृतिक तथा विभिन्न कारणले भएको क्षतिपूर्ति उपलब्ध गराइयोस्। धनुषा जिल्लाको लक्ष्मीनिया गाउँपालिकाको वडा नम्बर 3 मा जनहित कृषक समूहको किसानको चिस्यान केन्द्रमा करिब 2.5 करोडको लगानी गरेको 3 वर्ष हुँदा पनि भुक्तानी नभएपछि निकै समस्यामा परेको सो संस्थाका अध्यक्ष ललित नारायण यादवले जानकारी दिनुभयो। त्यस्तै प्रकृतिका चिस्यान घरको निर्माण कार्य 70 जिल्लामा हुँदा 1 करोड भुक्तानी भइसकेको पनि यादवले जानकारी दिनुभयो। सर्लाही जिल्लाका बरहतवा नगरपालिकामा निर्माणाधीन अवस्थामा भएको चिस्यान घरको निर्माणमा 2.5 करोड खर्च भए पनि मन्त्रालयले भुक्तानी दिन नमानेपछि किसानहरू समस्यामा परेको संस्थाका अध्यक्ष देवेन्द्र प्रसाद महतोले जानकारी दिनुभयो। त्यस्तै भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर नम्रता सिंहले फाइल तथा अदालतको आदेशको अध्ययन गरिरहेको र सबै प्रक्रिया पूरा गरेर भुक्तानी दिने बताउनुभयो। सचिव भनेको एउटा पोस्ट हुन्छ मन्त्रालयको हैन, जिम्मेवार पोस्ट हुन्छ। सबै कुरा हेरेर नियम कानुन बमोजिम गर्नुपर्ने हुन्छ। हामीले गरिरहेछौँ त, नगरेको त होइन नि। सबै गर्दा गर्दा त यहाँसम्म पुगेको छ नि त। यो कार्य यो जुन फाइल छ तपाईले हेरिराख्नु भएको छ, त्यो हाम्रो अदालतको जुन यो उच्च अदालतले जुन आदेश गर्नुभएको छ त्यही बमोजिम त भइरहेको छ। त्यही भएर त यो रनिङ बिल पनि हामी कहाँ आइसकेको छ। अनि अरु के गर्दिनु? कहिलेसम्म भुक्तानी भइहाल्छ नि, त्यसको पनि प्रक्रिया हुन्छ। हतार गरेर त कुनै काम हुँदैन। हतार भए त काम बिग्रिने मात्रै हो। राखेका छैनौँ, उहाँहरूसित त रेगुलर सम्पर्क हुन्छ। एभ्री विक आएर कुराकानी गरेर जानुहुन्छ। त्यो नियम अनुसार कानुनले जसरी बोल्छ त्यसरी गर्ने हो। आफ्नो मलाई जस्तो मन लाग्यो त्यसरी गर्ने होइन। कुनै पनि कर्मचारीले आफ्नो मनको हिसाबले उसको मनले के भन्यो त्यो अनुसार गर्ने होइन। त्यसको हुन सक्दैन। तर तपाईँ आफै बुझ्नुहोस्, स्पेशल केसको हकमा यो त जुनसुकै बेला पनि अर्थले दिनुपर्छ नि त। यसको लागि बजेट यति भुक्तानी गर्नुहोस् भनेर त्यो त पैसा जतिखेर पनि हालिदिन सकिन्छ कि। त्यही भएर उहाँहरू आत्तिराख्नु भएको छ। आत्तिनुपर्ने आवश्यक छैन। उहाँहरू अहिले जनता समाजवादी पार्टी नेपालको नेता विजय कुमार यादवको नेतृत्वमा मध्य प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय रहेको छ। पर्सामा मध्यरातमा जलाउँदै गरेको एक किशोरीको शव प्रहरीले नियन्त्रणमा लिएको छ। गए राति करिब 11 बजे जिल्लाको बहुदरमाई नगरपालिका साथ विश्रामपुरकी 14 वर्षीय बालिकाको आधा जलिसकेको शव प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक प्रहलाद कार्कीका अनुसार घटनास्थलबाट 3 जना महिलालाई नियन्त्रणमा लिएर सोधपुछ चलिरहेको जनाएको छ। आत्महत्या गरेकी भनिएकी एक बालिकाको शव प्रहरीलाई खबर नगरी जलाइरहेको भन्ने जानकारी आएपछि प्रहरीको टोली खटिएको थियो। घटनास्थलमा पुग्दा पुरुषहरू सबै भागेको र 3 जना महिला पक्राउ परेको उहाँले बताउनुभयो। प्रहरीले सोधपुछ गरिरहेको मध्ये 1 जना नाबालक पनि छन्। उनीहरू एकै परिवारका हुन्। सुरुमा प्रहरीलाई आत्महत्या गरेको भन्ने खबर आए पनि त्यो पुष्टि नभएको प्रहरी नायब उपरीक्षक कार्कीले बताउनुभयो। प्रहरीले मृतकको परिचय खुलाएको छैन। प्रहरीले शवको पोस्टमार्टमका लागि नारायणी उपक्षेत्रीय अस्पतालमा पठाएको छ। शवको 50% भाग जलेको छ। घटना सम्बन्धमा थप अनुसन्धान अघि बढाइएको र घटनामा संलग्न पुरुषहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। जनता समाजवादी पार्टी जसपामा
अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्ष अलग हुने सहमत भएका छन्। डाक्टर भट्टराईले बुधबार साँझ यादवलाई बोलाएर अलग हुने प्रस्ताव राखेका थिए। वैकल्पिक शक्ति बनाउने उद्देश्यका साथ पार्टी एकता गरेको भए पनि त्यसलाई संगठनात्मक स्वरूप दिन नसकेकोले अब सहमतमा छुट्नुपर्ने भट्टराईको प्रस्ताव थियो। त्यसमा यादव पनि सहमत भएको भट्टराई निकट एक केन्द्रीय सदस्यले बताउनुभयो। उपेन्द्र यादव पक्षका नेताहरूले पनि दुई नेता बीच सहमतमै अलग हुने सहमति भएको पुष्टि गर्नुभयो। सिंहदरबारमा भएको छलफलमा यादवले आफूले जानुस् भनेर नभने तर अल्गिन इच्छा छ भने नरोक्ने जवाब दिएको उनी निकट स्रोतले बताए। नेताहरूका अनुसार सहमतिमा अलग हुँदा केन्द्रीय सदस्य र सांसदहरूलाई कता जाने हो रोज्न दिने भनिएको छ। तर हालको अवस्था हेर्दा यादव पक्षको बहुमत भएकोले जनता समाजवादी पार्टीको आधिकारिकता यादवसँग रहने सम्भावना छ। आफूहरूको बहुमत पुग्ने सम्भावना कम भएकोले नयाँ पार्टी बनाउनु पर्ने अवस्था आउन सक्ने भट्टराई पक्षको विश्लेषण छ। एक केन्द्रीय सदस्यका अनुसार सायद छिट्टै केन्द्रीय सदस्यको भेला बोलाइने होला र नेताहरू छलफल गर्दै हुनुहुन्छ। आगामी निर्वाचनमा विद्युतीय मतदान यन्त्र प्रयोग गर्ने भए साउन मसान्त भित्र उपलब्ध गराउन निर्वाचन आयोगले सरकारलाई आग्रह गरेको छ। विद्युतीय मतदान यन्त्र प्रयोग सम्बन्धी अध्ययन प्रतिवेदन आयोगले गृह मन्त्रालय मार्फत मन्त्री परिषदमा पेश गर्दै आगामी प्रतिनिधि सभा र प्रदेश सभामा प्रयोग गर्ने भए आफूहरूले भने जस्तो मेसिन साउन भित्र उपलब्ध गराइदिन आग्रह गरेको हो। आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले प्रतिवेदनमा उल्लेख भए बमोजिम स्वदेशमा निर्मित विद्युतीय मतदान यन्त्र ईभीएम तत्काल व्यवस्थापन हुन सक्ने अवस्था हाल विद्यमान नभएमा आगामी 2079 साउन मसान्तसम्ममा आयोगलाई उपलब्ध हुने गरी अन्य देशमा निर्मित विद्युतीय मतदान यन्त्रको आवश्यक प्रबन्ध गरिदिन गृह मन्त्रालय मार्फत नेपाल सरकार मन्त्री परिषदलाई लेखी पठाएको विज्ञप्तिमा मार्फत जानकारी दिएका छन्। आयोगले विद्युतीय मतदानका विषयमा अध्ययन गर्न एक अध्ययन समिति बनाएको थियो। आज विविध कार्यक्रम गरी संसद दिवस मनाइएको छ। नेपालमा 2016 असार 16 गते संसदको पहिलो बैठक बसेको ऐतिहासिक दिनको स्मरणमा हरेक वर्ष असार 16 गतेका दिन संसद दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा संघीय संसद भवन नयाँ बानेश्वरमा पूर्व सांसद मञ्चले संसद दिवस विशेष कार्यक्रमको आयोजना गरेको छ। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले दुई पटकको संसद विघटन, कोभिड संकट लगायतका विभिन्न समस्यामा बीचमा संसदले आफ्नो कार्य निरन्तर अघि बढाइरहेको बताएका छन्। संसद दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै सापकोटाले आफ्नो सामु संघीय संसदमा विचाराधीन नागरिकता लगायतका महत्त्वपूर्ण विधेयक पारित गर्नुपर्ने र लोकतन्त्रको लाभ जनतासम्म पुर्याउनु पर्ने अभिभारा रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन समयमै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 64औं संसद दिवसको अवसर पारेर बिहिबार संघीय संसद भवन नयाँ बानेश्वरमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित रूपमा सम्पन्न भएको उल्लेख गर्दै अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि समयमै सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले 2/3 बहुमत प्राप्त केपी ओली नेतृत्वको सरकारले अपेक्षा अनुसार काम गर्न नसक्दा जनतामा निराशा छाएको दावी गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका सम्मानित नेता खनालले मुलुकलाई समृद्ध बनाउन समाजवादी नीति तथा कार्यक्रम आवश्यक रहेको उल्लेख गर्दै त्यसका लागि गहन छलफल चलाइदिनु पर्ने पूर्व संसद मञ्च नेपाललाई आग्रह समेत गर्नुभयो। सत्तारूढ दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अर्बौंको आर्थिक चलखेल गरेर सरकारले नेपाल आयल निगमलाई पनि व्यापारीको हातमा दिने तयारी गरिरहेको गम्भीर आरोप लगाउनुभयो। पूर्व सभामुख समेत रहनुभएका वरिष्ठ नेता पौडेलले सरकारमाथि सो आरोप लगाउनु भएको हो। हामी सबै मिलेर यस यात्रालाई चाँडै टुङ्गोमा पुर्याई नेपाललाई विकसित र समुन्नत राष्ट्रको रूपमा स्थापित गर्न हामी सबैको दायित्व हो। गत वैशाख 20 गते स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष भयरहित ढङ्गले सम्पन्न भइसकेको छ। यसै वर्ष प्रदेश सभा तथा प्रदेश सभाको निर्वाचन स्वच्छ, निष्पक्ष ढङ्गले सम्पन्न गर्ने सरकार प्रतिबद्ध छ। मुलुकमा लोकतान्त्रिक संसदीय शासन प्रणालीलाई मजबुत बनाउन आवधिक निर्वाचनले मुख्य भूमिका निर्वाह गर्ने विश्वास छु।
संघीय संसद संसदीय समितिहरू सांसदको महत्त्वपूर्ण सुझाव तथा निर्णयहरूलाई सरकारले प्राथमिकताका साथ कार्यान्वयन गर्दैछ भन्ने विश्वास लिएको छु। तपाईँ हाम्रो प्रयासले मुलुकमा लोकतान्त्रिक संसदीय प्रणालीलाई आगामी दिनमा थप संस्थागत हुँदै जाने विश्वास के साथ 64औं सांसद दिवसको सुगत अवसरमा वर्तमान तथा पूर्व सांसद लगायतका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। पहिलो निर्वाचन भयो, त्यो पहिलो निर्वाचन पछाडि नयाँ सरकार बन्यो, 2/3 बहुमतको सरकार बन्यो। यो संसदको सुरुवात हुँदा नेपाली कांग्रेस त्यति बेलाको पार्टीले 2/3 बहुमत ल्याएको थियो। अनि यो 74 सालको निर्वाचन हुँदा दुईटा पार्टी थिए सुरुमा, त पछि एकीकृत हुँदा एउटै पार्टी भनौँ नेकपा, त्यसले पनि 2/3 बहुमत ल्यायो। यो दोस्रो घटना हो नेपालको इतिहास। तर त्यो 2/3 बहुमतको सरकारबाट जे अपेक्षा गरिएको थियो, यो देशमा अब भूमि सुधारको कार्यक्रम लागू होला, यो देशमा अब कृषि क्रान्ति लागू होला, कृषिलाई आधुनिकीकरण गरिएला, यान्त्रिकीकरण गरिएला, साथसाथै अब सामूहिकीकरणतर्फ लगिएला, प्रत्येक किसानहरूलाई मल, बिउ, प्राविधिक सेवा, अनुसन्धान सेवा यी उपलब्ध होलान्, त्यतातिर सरकारको ध्यान जाला। त्यसै गरी राष्ट्रिय औद्योगिकरणको कुरा अगाडि बढ्ला, हाम्रो आफ्नै देशमाथि आधारित उद्योग धन्दाहरू विकास होलान्। हाम्रो देशका उद्योग धन्दाहरू भनेको हामीले पानीजन्य उद्योग, 6000 नदी नाला भएको देश हो यो। पानी उद्योगहरू हामी व्यापक बनाउन सक्छौँ। त्यस्तै वनजन्य उद्योगहरू, जडीबुटीजन्य उद्योगहरू, कृषिजन्य उद्योगहरू, हाम्रो देश अति सुन्दर देश हुन्छ। हामी पर्यटनजन्य उद्योगहरू, यी हाम्रा राष्ट्रिय उद्योगहरू, हाम्रो देशका विशेषतामाथिका आधारित उद्योगहरू, ती उद्योगहरू हामी स्थापना गर्न सक्छौँ। अब यो 2/3 बहुमतको सरकारले गर्ला भन्ने आम जनताले आशा गरे, तर माछो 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 भ्याकुत्तो भयो, केही पनि भयो। एउटा उद्योग पनि बनेन, अगाडि बढेन। अनि जनतामा अहिले निराशा छाउन थाल्यो। गरिबी उन्मूलन होला भन्ने आशा थियो, त्यो पनि खास केही भएन। अनि त्यसरी नै यो निरक्षरता उन्मूलन गर्ने काम त पक्कै अगाडि बढ्ला भन्ने थियो, त्यो पनि राम्ररी भएन। त्यसो हुनाले जनतामा निराशाको एउटा लहर छ। निभाउनु पर्यो। हाजिर मात्रै गरेर चाहिँ सांसदको दायित्व हुँदैन। यहाँ आएर चाहिँ यहाँ पनि बाहिर सही गर्यो, अनि एकैछिन यसो देखियो, अनि त्यसपछि हिँडिदियो। यसरी चाहिँ संसदको दायित्व हुँदैन। सांसदहरूले पहिलो सबभन्दा पहिले सांसदहरूले आफ्नो संसदको दायित्व निर्वाह गर्नुपर्छ। सबैले आफ्नो आफ्नो ड्युटी पुरा गर्नुपर्छ। अनि मन्त्रीले पनि संसदप्रति एकाउन्टेबिलिटी, राज्य सरकारले पनि उत्तरदायी हुनु पर्यो। संसदको आवाजलाई उसले चाहिँ सुन्नु पर्यो र त्यसलाई त रेस्पोन्स गर्न सक्नु पर्यो। यो नै डेमोक्रेसी हो नि। डेमोक्रेसीलाई हामी अभ्यासमा राम्रोसँग इमान्दारितापूर्वक किन प्रयोगमा ल्याउनलाई अल्छै गर्छौँ। उहाँले नेपाल आयल निगम व्यापारीको हातमा दिएर अरबौं कमाएर राजा बन्ने ध्यानमा सरकारमा रहेका मन्त्रीहरू लागेको भन्दै आपत्ति जनाउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेमाङले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनाधिकृत मान्छे सामेल गराएको भन्ने विषयमा तत्काल छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिनुभएको छ। पूर्व सभामुख समेत रहनुभएका उपनेता नेमाङले आफ्नो पार्टीले संसदमा कुरा उठाएपछि अर्थ मन्त्रालयको फुटेज हेरेर भए पनि त्यो तथ्य बाहिर ल्याउन प्रधानमन्त्री देउवालाई दबाब दिनुभएको हो। संसद दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले त्यसका लागि प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षी दलको तर्फबाट एकजना प्रतिनिधि राखेर अर्थ मन्त्रालयको फुटेज हेरेपछि बजेट निर्माणमा अनाधिकृत मान्छे अर्थमन्त्री शर्माले सामेल गराएको होइन
कि हो यथार्थ कुरा बाहिर आउने पनि प्रश्न पार्नुभयो। प्रमुख प्रतिपक्षी दल एमाले संसदमा सो कुरा उठाउने तर अर्थमन्त्रीले होइन भनेपछि छानबिन नगर्ने कुराले संसदलाई कमजोर बनाउने उपनेता नेमाङको भनाइ थियो। बजेट बनाउँदाको क्रममा अनधिकृत मानिसहरू अर्थ मन्त्रालय प्रवेश गर्यो भन्ने प्रश्न उठ्यो संसदमा। अर्थमन्त्रीज्यूले होइन भन्नुभयो। अब हो कि होइन म अहिले केही भन्दिनँ, तर हामीले के राखेका थियौँ र मेरो के आग्रह हो त भन्दा हो कि होइन भन्ने प्रश्न त आजकल त सजिलो छ त। सांसदहरूले उठाए यो हो अनधिकृत मान्छेहरूको प्रवेश भयो, अर्थमन्त्रीजीले होइन भन्नु। त्यो फुटेज हेर्नुहोस्, तपाईँहरूले फुटेज हेरेर ल त्यहाँ त तपाईँहरूले भनेको जस्तो त देखिएन त भनिदिनुहोस्, त्यही मान्छौँ हामी। अहिलेकै यो चिठी त केपी ओलीले लेखेको भन्ने प्रश्न उठ्ने नै भयो। अचम्मको कुरा होइन भन्छु म त। उहाँले भन्नुभयो यो मैले लेख्न लगाएको होइन, मसँग सोधिएको होइन। यो प्रश्न यत्तिकै झुन्डेर बसेको छ। हामी जिम्मेवार सरकार, जिम्मेवार दल, हामी सबै भएको ठाउँमा किन यो यतिकै झुन्डेर रहिराखेको छ? हामी संसदीय प्रणाली मान्ने मानिसहरू। मेरो आग्रह के हो त भन्दा त्यति बेला सेनाले चिठी लेखेको छ, हाम्रो रक्षा मन्त्रालय छ, पछिबाट अरू प्रधानमन्त्रीज्यूहरूको बेलामा पनि चिठी गएको देखिन्छ। यो सम्पूर्ण चिठीहरू त सरकारसँग छ नि, अहिले रक्षा मन्त्रालयमा छ नि, सेनासँग छ नि। मेरो आग्रह छ, म त्यही भन्नेवाला थिएँ प्रधानमन्त्रीज्यूलाई, सबै डाडु पन्यु सरकारको हातमा छ। त्यो सम्पूर्ण रक्षा मन्त्रालयका सम्बन्धित चिठीहरू, सेनामा रहेको चिठीहरू सबैका सबै खाराखुरु संसदमा प्रस्तुत गरिदिनुहोस् न प्रधानमन्त्रीज्यू। तपाईँहरूले उठाइरहनुहुन्छ तर त्यो प्रश्नको जवाब आउँदैन भने, त्यो संसद कमजोर भयो भनेर कसैले भन्यो भने त्यसको लागि जिम्मेवार को? प्रश्न भनेको यो। अब मैले टुङ्ग्याएँ। प्रमुख प्रतिपक्ष राज्यको अभिन्न अङ्ग हो। प्रमुख प्रतिपक्ष राज्यको अभिन्न अङ्ग हो, ऊ गभर्मेन्ट इन वेटिङ हो। त्यस कारणले गर्दा प्रमुख प्रतिपक्षले जे भन्यो सरकारले मान्नुपर्छ भन्ने होइन, तर कमसे कम प्रमुख प्रतिपक्षसँग बस्ने गर्नु, प्रमुख प्रतिपक्षसँग छलफल गर्नु, सम्बन्धित विषयहरूमा कुराकानी गर्नु, अनि एउटा निष्कर्षमा पुग्ने गर्नु, यही होइन र संसदीय प्रणाली भनेको? यो बेठिक भन्नेतिर जान्छ। उपनेता नेवाङले अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी कसले अघि बढायो भन्ने विषयमा विवाद भएपछि सरकारले त्यसलाई छानबिन गरेर तथ्य बाहिर ल्याउन ढिलाइ गर्न नहुने पनि पटक पटक दोहोर्याउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले चिकित्सकहरू दुर्गम क्षेत्रमा जान नमान्दा सबै क्षेत्रमा स्वास्थ्य सेवा पुग्न नसकेको बताउनु भएको छ। बिहिबार नेपाल स्वास्थ्य प्राविधिक सङ्घको 44औं स्थापना दिवसलाई सम्बोधन गर्दै मन्त्री खापुङले यस्तो बताउनु भएको हो। देशका विभिन्न स्थानमा दरबन्दी खाली भए पनि स्वास्थ्य कर्मीहरू जान नमान्दा देशका सबै क्षेत्रमा स्वास्थ्यको सुनिश्चितता हुन नसकेको बताउनु भयो। मन्त्री खापुङले गाउँ क्षेत्रमा अहिले पनि डाक्टर र नर्स एवं स्वास्थ्य प्राविधिहरू जान नमान्दा स्वास्थ्य क्षेत्रमा समस्या आइरहेको बताउनु भयो। स्वास्थ्य कर्मीहरूमा जुन कुनै बेला जुनसुकै क्षेत्रमा जानुपर्छ भन्ने मानसिकताको विकास गर्न जरुरी रहेको बताउनु भयो। अहिले सरकार संघीयताको कार्यान्वयनमा रहेको उल्लेख गर्दै समायोजनमा पनि अनेक समस्या सृजना भइरहेको उहाँको भनाइ छ। दिनु पर्यो भनेर आउनु भएको छ। मेरो समस्या यहाँलाई राखे है, नर्स पठाइदिनु पर्यो, दरबन्दी यति छ भनेर आउनुहुन्छ, कोही जान तयार हुनुहुन्न। अनि हामीले धेरै अभ्यास पनि गरेका छौँ। हामी गाउँ क्षेत्रमा डाक्टर पठाउनै सक्दैनौँ, नर्स पठाउन सक्दैनौँ। अहिले यो सङ्घीयताको फेरि कार्यान्वयनमा पनि छौँ हामी। त्यस्तै गरेर यो के भन्छ, यो दरबन्दी मिलान के समायोजन भर्खरै समायोजन भएको छ र त्यो समायोजनमा पनि अनेक समस्या छन्
भन्ने कुरा कर्मचारी साथीहरूबाट प्राविधिकहरूबाट नै हामी कहाँ आइरहेका छन्। अनि त्यो समायोजनका भइसकेपछि फेरि अब त्यो सरुवा गर्ने एक ठाउँबाट अर्को ठाउँमा पठाउने सीमाहरू पनि छन्। र मैले अलिकति जोड गर्न खोजेको एउटा सुझाव त यहाँ आछ, मलाई ध्यान गएको छ है, हामी छलफल पनि गर्नेछौँ। तर अब के ठान्नु चाहिँ पर्छ जस्तो लाग्छ भने कुनै पनि चिकित्सक, कुनै क्षेत्रमा काम गर्न योग्य नर्स अथवा कोही पनि प्राविधिक सकेसम्म कुनै पनि ठाउँमा जान मानसिकता चाहिँ बनाउँदा राम्रो हुन्छ कि जस्तो लाग्छ है। यहाँहरूका समस्याहरू अरू थुप्रै होलान्, त्यस्ता छन् समस्याहरू र हामीले समाधान गर्ने तहबाट छन् भने म आउनुहोस्, मन्त्रालयमा आउनुहोस्, बसे ती चाहिँ सुझावहरू पनि लिएर आउनको लागि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। मन्त्री खापुङले स्वास्थ्यकर्मीहरू जुनसुकै क्षेत्रमा जान हिचकिचाहट नगर्ने प्रवृत्तिको विकासले संविधानमा उल्लेख भएको स्वास्थ्य सम्बन्धी हकलाई कार्यान्वयन गर्ने कुरामा थप बल पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका नेता डाक्टर भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी हुन चाहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा भएको एक साक्षात्कार कार्यक्रममा डाक्टर रावलले प्रधानमन्त्री देउवाले एसपीपी कार्यक्रम अगाडि बढाउन चाहेको भए पनि जनताको विरोधपछि पछि हटेको बताउनुभयो। अमेरिकालाई पत्र पठाइने भनेर मन्त्री परिषदले निर्णय गरेको भए पनि अहिलेसम्म पत्र नपठाउनुको कारणबारे प्रधानमन्त्री देउवाले जानकारी दिनुपर्ने माग गर्नुभयो। प्रधानमन्त्री देउवाले बाहिर एसपीपीमा सहभागी नहुने भने पनि भित्रभित्र यसलाई लागू गराउन लागि परेको आफ्नो विश्वास स्रोतले बताएको उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले अमेरिकी भ्रमण तत्काल रोक्नुपर्ने भन्दै उहाँले निर्वाचनको संघारमा कुनै पनि देशका राष्ट्र प्रमुखले प्रभावशाली देशको भ्रमण गर्नुले आशंका उत्पन्न गराएको बताउनुभयो। संसदीय समितिमा जवाब दिन आउनुपर्नेमा सरकारका मन्त्रीहरू नआएको प्रति पनि उहाँले आपत्ति जनाउनुभयो। गठबन्धन सरकार र त्यसमा संलग्न राजनीतिक दलहरूले यसलाई अघि बढाउन खोजेको तथ्य आफूले फेला पारेको बताउनुभयो। गठबन्धन सरकारका केही मन्त्रीहरूले भने जस्तो र मन्त्री परिषदबाट जुन निर्णय गरिएको भनेको छ, अब यो राज्य साझेदारी कार्यक्रममा समावेश नहुने भनेर ती सम्पूर्ण कागजपत्र नेपाली जनतालाई जानकारी गराइयोस् र प्रधानमन्त्री शेरबहादुर देउवाजीको जुन अमेरिका भ्रमण हुने भनेको छ त्यो तुरन्त रद्द गरिनुपर्छ। नेपालमा अब केही समयपछि आम निर्वाचन हुँदैछ। कुनै पनि देशको प्रधानमन्त्री देशमा आसन्न आम निर्वाचनलाई छोडेर अनि एउटा शक्ति राष्ट्रसँग यत्रो ठुलो विवाद भएको, त्यो पनि सामरिक विषयमा नेपाल कसैको सैनिक अड्डामा परिणत गराउनुको लागि षड्यन्त्र हुँदैछ भन्ने गम्भीर कुरा उठिरहेको बेला उहाँको अमेरिका भ्रमण कुन प्रयोजनको लागि, के उद्देश्यको लागि हो, किन गरिँदैछ, यसको जवाब दिनुहोस्। अन्तर्राष्ट्रिय सम्बन्धमा सुन के भन्दा उहाँ किन आउनुहुन्न? यो अत्यन्तै गम्भीर र प्रत्येक स्वतन्त्र प्रेमी देशभक्त नेपालीको लागि चिन्ताको विषय हो। त्यसैले यस सम्बन्धमा के प्रश्न उठ्छ भने वर्तमान प्रधानमन्त्री र गठबन्धनमा रहेका राजनीतिक दलका नेताहरू, उहाँहरू नेपालको संविधान बमोजिम स्वतन्त्र परराष्ट्र नीति अङ्गीकार गरेर शान्ति चाहनुहुन्छ कि चाहनुहुन्न? के उहाँहरू युद्ध चाहनुहुन्छ? के उहाँहरू नेपाललाई अर्को युक्रेन बनाउन खोजिरहनु भएको छ? के उहाँहरू अहिले यस्तो अमेरिका र चीनको बिचमा पनि स्थिति तनावपूर्ण बन्दै गइरहेको छ? अमेरिकाको नेतृत्वमा भएको नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन अर्थात् उत्तर अटलान्टिक सन्धि सङ्गठन नेटो र रुसको बिचमा त लडाइँ नै भइसक्यो। त्यहाँ अरू युद्धको तयारी हुँदैछ। यस्तो संवेदनशील विश्व परिस्थिति र हाम्रै एसियामा यस्तो स्थिति सिर्जना भइरहेको बेला यो स्थितिप्रति प्रधानमन्त्री शेरबहादुर देउवा र यो गठबन्धनका नेताहरू संवेदनशील हुनुहुन्छ कि हुनुहुन्न? म सम्पूर्ण नेपाली जनताको तर्फबाट प्रश्न सोध्न चाहन्छु। उहाँहरू नेपाललाई स्वतन्त्र राख्नुहुन्छ कि एउटा सैनिक गठबन्धनतर्फ धकेलेर नेपाली जनतालाई युद्ध र द्वन्द्व र अशान्तिको भुमरीमा धकेल्न चाहनुहुन्छ? यदि उहाँहरू शान्ति चाहनुहुन्छ भने म सम्पूर्ण नेपाली जनताको तर्फबाट माग गर्न चाहन्छु, नेपाललाई अविलम्ब उहाँहरू शान्ति क्षेत्र बनाउनु पर्छ भन्ने कुरा जुन अर्थमन्त्रीजीले संसदमा बोल्नु भएको थियो त्यसलाई अगाडि बढाउनुहोस् र तुरुन्तै अमेरिकालाई लेखेको जुन पत्र छ त्यो सार्वजनिक गर्नुहोस् र यसभन्दा अगाडि
यही कुरासँग सम्बन्धित अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौतालाई जसरी सङ्घीय संसदमा कानुन नल्याई जबरजस्ती पारित गरियो हल्लाको बिचमा, त्यति बेला भनिएको थियो हामीले त 12 बुँदे घोषणा गरेका छौँ, त्यो घोषणा सम्झौताको अभिन्न अङ्ग भइसकेको छ भनेको थियो। केही दिन अगाडि मात्रै अमेरिकाका एकजना विदेश सहायक मन्त्रीजीले यसमा कुनै कुरा यसमा थपिने भन्ने कुरा छैन भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ। म यहीँबाट प्रधानमन्त्री शेरबहादुर देउवाजी र गठबन्धन सरकारका नेताहरूलाई भन्न चाहन्छु, उहाँहरूले अमेरिकालाई जुन पत्र लेख्नु भएको छ, उहाँहरूको यदि त्यसमा इमान्दारी छ, यो देशप्रति भक्ति छ, देश प्रेम छ, नेपालको दीर्घकालीन अस्मिताप्रति उहाँहरू चिन्तित हुनुहुन्छ भने त्यो पत्र सार्वजनिक किन नगरेको? अहिले उठेका प्रश्नहरूको उत्तर नदिई सरकार पछि हट्नुले पनि यसलाई पुष्टि गर्ने उहाँको भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रत्येक जिल्लामा फिल्म छायाङ्कन केन्द्र विकास गर्ने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। यसले कानुनी, वैज्ञानिक र सामाजिक रूपमा फिल्मलाई समृद्ध बनाउन मद्दत गर्ने उहाँको भनाइ छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै कार्कीले फिल्म क्षेत्रको विकासका लागि मन्त्रालय आवश्यक पहल गरिरहेको बताउनुभयो। तपाईहरु हामी र सरकार लाग्नु पर्दछ। अघि दयाराम दाहालजीले भन्दै हुनु भाषण गर्नलाई सजिलो छ। सरकार अविच्छिन्न उत्तराधिकारी हो। एउटा मन्त्रीले नीतिगत रूपले अगाडि बढाएको कुरालाई आउने मन्त्रीले त्यसलाई अगाडि बढाउनु पर्दछ। तपाईहरु म बोल्नलाई एकदम डराउने मान्छे मध्येको छु। मलाई धेरै ठाउँमा आएर साथीहरूले भन्नुहुन्छ यो फलानु भवनको शिलान्यास गरिदिनु पर्यो। मैले भन्छु त्यसको स्रोत सुनिश्चितता छ कि छैन? स्रोत सुनिश्चितता नभइकन मलाई शिलान्यास गराएर 2 दिन पत्रिकामा लेखाएर त्यहाँ एकछिन ताली बजाएर त्यसको उद्देश्य पूरा हुन सक्दैन। त्यसैले म यहाँ भावना छ त्यसलाई पूरा गरेर सेवा र सुविधा सबैले प्राप्त गर्नुपर्छ र त्यसमा तपाईहरुले अझ बढी प्राप्त गर्नुपर्छ। किनभनेदेखि तपाईहरु केवल हामीले भन्ने गहना मात्रै होइन, सम्पत्ति मात्रै होइन, तपाईहरु अर्कोलाई उदाहरण देखाउने एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ। त्यसै अनुसारले तपाईहरुलाई समृद्ध गर्ने दायित्व सरकारको हो। यसतर्फ म प्रतिबद्ध छु। कार्यक्रममा सञ्चार मन्त्रालयका सचिव डाक्टर बैकुण्ठ हरियालले नेपाली फिल्ममा विदेशी लगानी भित्र्याउन लगानी बोर्डसँग छलफल भइरहेको जानकारी दिनुभयो। अब आर्थिक समाचार। अन्ततः सरकारले राष्ट्रिय गौरवको जलाशययुक्त बुढी गण्डकी जलविद्युत आयोजना 1200 मेगावाट स्वदेशी लगानीमा बनाउने गरी कम्पनी स्थापना गर्ने भएको छ। ऊर्जा मन्त्रालयको प्रस्तावमा मंगलबार सम्पन्न मन्त्री परिषद बैठकले गण्डकी आयोजना स्वदेशी लगानीमै बनाउने गरी कम्पनी स्थापना गर्न सैद्धान्तिक स्वीकृति दिएको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालको सचिवालयले बुढी गण्डकी बनाउन मन्त्री परिषदबाट कम्पनी स्थापना गर्न सैद्धान्तिक स्वीकृति पाएको जानकारी दिएको हो। अब तात्कालै कम्पनी स्थापनाको प्रक्रिया अगाडि बढाउने सचिवालयको भनाइ छ। गत चैतमा सरकारले स्वदेशी लगानीमा बनाउने उद्देश्यसहित चाइना गेजुवा ग्रुप कर्पोरेसन CGGCबाट उक्त आयोजना खोसेको थियो। तर आयोजना कसरी बनाउने भन्ने विषयमा सरकारसँग ठोस मोडालिटी थिएन। त्यसको झण्डै 3 महिनापछि सरकारले स्वदेशी लगानीमा बनाउने गरी कम्पनी स्थापना गर्ने निर्णय
गरेको हो। अब बुढी गण्डकी जल विद्युत विकास कम्पनी लिमिटेड नामबाट पब्लिक कम्पनी स्थापना हुनेछ। त्यसमा अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालय, नेपाल विद्युत प्राधिकरण, विद्युत उत्पादन कम्पनी, सर्वसाधारण र आयोजना प्रभावित स्थानीयको शेयर रहनेछ। ऊर्जा मन्त्रालयले आन्तरिक रूपमा कम्पनीको प्रबन्ध पत्र नियमावलीको मस्यौदा तयार गरिसकेको छ। कम्पनीको प्रस्तावित अधिकृत पुँजी 60 अर्ब रहेको छ। तत्काल जारी गरिने पुँजी भने 20 अर्ब हुने मस्यौदामा उल्लेख छ। त्यसमा संस्थापक लगानीकर्ताले 10 अर्ब रुपैयाँ लगानी गर्ने कबुल गरिसकेका छन्। कम्पनीमा अर्थ मन्त्रालयको 25% शेयर स्वामित्व हुनेछ। यसैगरी ऊर्जा मन्त्रालयको 40%, नेपाल विद्युत प्राधिकरणको 14%, विद्युत उत्पादन कम्पनीको 1% शेयर स्वामित्व हुनेछ। यसका अलावा स्थानीय र सर्वसाधारणको 10% कुल 20% शेयर स्वामित्व हुनेछ। सर्वसाधारण र स्थानीयलाई आइपिओ मार्फत शेयर स्वामित्व दिइनेछ। सरकारले प्रस्ताव गरेको पुँजी संरचना अनुसार त्यसको निजी क्षेत्रलाई भने बेवास्ता गरिएको छ। बुढी गण्डकी ठूलो जल आयोजना हो। यसमा झन्डै 3 खर्ब रुपैयाँ खर्च हुने अनुमान यस अघि नै गरिएको थियो। अहिले पुनः अध्ययनको क्रममा छ। यो आयोजनालाई निकै जोखिमपूर्ण पनि मानिन्छ। यसलाई लगानी जुटाउने चुनौतीपूर्ण छ। स्वदेशी लगानीमै बुढी गण्डकी बनाउने भनेर सरकारले आर्थिक वर्ष अब अन्तर्राष्ट्रिय समाचार। सन् 2015 फ्रान्सको राजधानी पेरिसमा भएको आक्रमणको दोषीलाई इतिहासकै कठोर सजाय दिएको छ। पेरिसका विभिन्न ठाउँमा भएको आक्रमणमा 130 जनाको मृत्यु भएको थियो। सो आक्रमणपछि पक्राउ परेका एकमात्र जीवित आरोपीलाई आधुनिक फ्रान्सको इतिहासमा हालसम्मकै कठोर सजाय दिएको बीबीसीले जनाएको छ। आक्रमणमा पक्राउ परेका सल्लाह सबदेस सलामलाई आजीवन कैदको सजाय तोकिएको छ। उनले बाँचुन्जेल जेल बस्नुपर्नेछ भने 30 वर्षसम्म जीवन रक्षाका लागि अपिल पनि गर्न नपाउने फैसला अदालतबाट भएको छ। अदालतले पेरिस आक्रमणमा अन्य 19 जनालाई पनि दोषी पाएको थियो, जसमध्ये 6 जनाको मृत्यु भइसकेको छ। यो घटनाको सुनवाई पनि आधुनिक फ्रान्सको इतिहासमा सबैभन्दा लामो समय चलेको थियो। पेरिस आक्रमणलाई दोस्रो विश्वयुद्धपछि फ्रान्सको इतिहासमा सबैभन्दा विभत्स घटनाको रूपमा लिइन्छ। 13 नोभेम्बर 2015 फ्रान्सका बार, रेस्टुरेन्ट, राष्ट्रिय फुटबल रङ्गशाला, एक सङ्ग्रहालयका विभिन्न ठाउँमा आक्रमण भएको थियो, जसमा 130 जनाको मृत्यु हुँदा कयौं मानिस घाइते भएका थिए। 7000 टन अन्न बोकेको पानी जहाज युक्रेनको बन्दरगाहबाट अरू देशका लागि छुटेको छ। रुसको कब्जामा रहेको बार्दियान्सको बन्दरगाहबाट 7000 टन अन्न बोकेको पानी जहाज मित्र राष्ट्रहरूका लागि छुटेको रुसले नियुक्त गरेको एक अधिकारीले जानकारी दिएको समाचार संस्था एपीएफले जनाएको छ। रुसले युक्रेनमा युद्ध सुरु गरेपछि यो बन्दरगाहबाट पहिलो पटक अन्न निर्यात भएको खबरमा उल्लेख छ। रुसले नियुक्त गरेका अधिकारी एभजेन बालिस्कीले धेरै महिनापछि जहाज छुटेको र बिस्तारै निर्यात बढ्ने बताउनु भएको छ। रुसले युक्रेनका बन्दरगाह कब्जामा लिए र अन्न निर्यात हुन नदिएकोले संसारभर खाद्यान्न र खाने तेलको अभाव भएको अमेरिका र युरोपेली देशले आरोप लगाउँदै आएका छन्। युक्रेनले त रुस लाखौं टन गहुँ र मकै चोरेको समेत आरोप लगाएको छ। रुसले आक्रमण सुरु गरेसँगै दक्षिण युक्रेनका खेयरसन र जापोरिजिया सहर रुसकै नियन्त्रणमा रहेका कारण यी दुई सहरमा रहेको ठूलो बन्दरगाहमा निर्यात हुन पाएको छैन। संसारभर खपत हुने गहुँ मध्ये युक्रेनले 10 र 17% माग रुसले धान्दै आएको छ। त्यस्तै संसारभर सूर्यमुखीको तेलको 40% माग युक्रेन र रुसबाट पूरा हुँदै आएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।